मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु समेटिएको साप्ताहिक रेडियो कार्यक्रम मनको संसार। नमस्कार, म सृजना, स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यही रेडियोमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बाल विवाह र त्यसले पार्ने मानसिक असरको विषयमा कुरा गर्नेछौँ। बिहेबारी 20 वर्ष पारी भन्ने सचेतनामूलक सन्देश फैलिएको दशकौं भइसक्यो, तर पनि बाल विवाह ठूलो समस्याको रूपमा कायमै छ। ह्युमन राइट्स वाचको तथ्याङ्क अनुसार नेपालमा 37% किशोरीको 18 वर्षभन्दा अगाडि र 10% किशोरको 15 वर्ष अघि नै विवाह हुने गरेको छ। त्यस्तै 11% किशोरको विवाह 18 वर्षभन्दा अगाडि हुने गरेको छ। सञ्चार माध्यमबाटै सार्वजनिक भएका कतिपय समाचारहरूलाई आधार मान्ने हो भने 11-12 वर्षकै उमेरमा समेत वैवाहिक बन्धनमा बाँधिएको सुन्न पाइन्छ। बाल विवाह हुने प्रमुख कारण भनेको पुरातन सोचाइ, चेतनाको कमी, गरिबी, धर्म, संस्कृति, परम्परा आदिको कारण नै हो। तर त्यही बाल विवाहबाट बाल बालिकामा पर्ने मानसिक तथा शारीरिक असरप्रति सजग नभएको कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। के साँच्चै नै हाम्रो समाज तथा परिवारलाई बाल विवाहले बाल बालिकामा मानसिक असर पर्दैन भन्ने लागेर नै बाल विवाह भएको हो त? यही कुरा जान्न हामीले कार्यक्रमको सुरुमा डडेलधुरा जिल्लाका केही व्यक्तिहरूलाई बाल विवाहका कारण महिला तथा पुरुष दुवैले डिप्रेसन जस्तो मानसिक समस्या भोग्नुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेका थियौँ। नमस्कार, मेरो नाम बसन्ती पाल हो। घर बैतडी शिवनाथ 3 बस्छु म। 16 वर्षमा बिहे भएको मेरो। बिहे भइसकेपछि अब घरबार सम्हाल्नु पर्ने, बाल बच्चाहरू सासु ससुराको पनि अलि जिम्मा आउँछ। त्यो जिम्माले गर्दा मैले पढ्न पाइनँ। पढ्दा पढ्दै बिहे भइसक्यो। अब अहिले मेरो पछुताउनु बाहेक अरू केही पनि विकल्प छैन। अरू अब श्रीमानले दिएको खानुपर्छ। त्यही भएर डिप्रेसनको समस्या पनि हुन्छ, मानसिक रोगी हुन्छ भन्ने म एकदम विश्वास गर्छु। नमस्कार, मेरो नाम तपेन्द्र विष्ट, भागेश्वर गाउँपालिका 5 डडेलधुरा। सानै उमेरमा वा बाल विवाह गरेपछि मान्छेमा डिप्रेसन हुन्छ भन्ने भनाइ छ। म यो प्रति चाहिँ पूर्ण रूपमा असहमत जनाउँछु। किन पनि भने सानै उमेरमा बिहे गर्यो भन्दैमा सबै मान्छेहरूमा डिप्रेसन नै हुन्छ भन्ने होइन। यदि त्यो बिहे गरेर पनि व्यवस्थापन राम्रो हुन्छ, उनीहरूले समाजलाई बुझेर वा आफ्नो जीवनलाई बुझेर राम्रोसँग फ्यामिली प्लानिङ गर्ने हो भने त्यो डिप्रेसन नै हुन्छ भन्ने होइन। मेरो नाम चन्द्रा चन्द देउबा, घर कौराडी डोटी। बाल विवाह गर्दाखेरि त्यति काम गर्न पनि अप्ठ्यारो हुन्छ, घर परिवार चलाउन त्यति थाहा हुँदैन, पढाएको पनि अवसर मिल्दैन, छोड्नु पर्छ। घर परिवारको जिम्मेवार अब माइतीको जस्तो कहाँ हुने भएर बाल विवाह गर्दाखेरि धेरै समस्या आउँछन्, मानसिक रोगी हुन्छन् भन्ने कुरामा सहमत छु। नमस्कार, म मेरौली बैतडीबाट प्रकाश सिंह खड्का। घरको समस्याले पनि बाल विवाह हुन्छ, पछि सँगैका साथीहरू आज पढेर आज जागिर खाएर बसेका छन्। हामीहरू भने यस्तै 16-17 वर्षमै बिहे गरेर हामी अहिले पस्ताइरहेको छौँ, यसकारण बाल विवाहले डिप्रेसन हुन्छ। मेरो नाम निर्मला विष्ट, मेरो घर डडेलधुरा। मानसिक रोगी हुन्छन्, अब उनीहरूको उमेर पुरा भएको हुँदैन, पढाएको इच्छा उनीहरूको बिचैमै रोकिन्छ होइन, कम उमेरमै बच्चा जन्मिन्छ, अनि आफूलाई आफ्नो स्वास्थ्य पनि ख्याल हुँदैन, क्षमता कम हुन्छ, सबै कुरा उनलाई थाहा भया हुँदैन, दिमाग परिपक्व भया हुँदैन। त्यही समस्याले मानसिक रोगी अब उनलाई सबै कुराबाट न उनीहरू सोच्ने शक्ति अब कम होइजान्छ। अहिले सुन्यौ बाल विवाहका कारण मानसिक रूपमा समस्या हुन्छ कि हुँदैन भन्ने आम सर्वसाधारणको बुझाइहरू। यी विचारहरू डडेलधुराको रेडियो अमरगढीकी साथी राधा फुलाराले पठाउनु भएको हो। हाम्रो देशमा 18 वर्षभन्दा मुनि हुने विवाहको तथ्याङ्क हेर्ने हो भने पत्याउन निकै गाह्रो पर्छ। 2068 सालको जनगणना अनुसार लगभग 81 लाखजनाले 18 वर्षभन्दा मुनि नै विवाह गरेका छन्। यही तथ्याङ्कलाई आधार मान्ने हो भने पनि के यति धेरैले 18 वर्ष मुनि नै विवाह गरेर उनीहरू मानसिक रूपमा स्वस्थ रहन सकेका होलान् त? किनभने विवाह भनेको शारीरिक अनि मानसिक रूपले तयार भएपछि गरिने हो, तर बालबालिका शारीरिक अनि मानसिक रूपले बिहेका लागि तयार नभएको हुने हुँदा उनीहरूको धेरै कुरामा नराम्रो असर पर्छ भनेर विभिन्न अध्ययनहरूले पुष्टि गरिसकेको छ। अब सुनौ बाल विवाहको कारण व्यक्तिमा के कस्ता कुरामा मानसिक रूपमा असर पर्दो रहेछ भन्ने कुरामा तयार पारिएको एक नाटिका। होइन ए काइला, के गर्न लागिस चोया काटेर? ए लीला काकी, यो अब यसो पुष्माको घाम ताप्दै डोको बन्नलाई काम लाग्छ भनेर काटेको नि। कति टाढै हिँड्नु भयो?
तलाई नै भेट्न भनेर आकी नि। ए लो यो पिरा तानेर बस्नु है यता ल ल खै खै अरू छैनन् घर छैनन्। लु राम्रै भयो, अब म त तलाई नै भेट्न भनेर आएँ कि। किन रखा कि अनि बोलाउनु भए म आफै आइहाल्थेँ नि। तँसँग मलाई रिस उठ्या छ हेर केटा, त्यही भएर कुरा गर्न आएँ कि म। रिस होइन है काकी, मैले तपाईँ के बिगार्दै हो? मेरो केही नबिगार्दै पनि आफ्नै छोराको भविष्य त बिगार्ने लागिस् नि त अहिले। के भन्छ नि काकी? अब मैले भन्दा भन्दै छोरीको भविष्य त बिगारिस्। ल के भन्नुभयो काकी तपाईँले? अब गाउँभरि हल्ला रहेछ त सानेको बिहे मङ्सिरा गर्ने रे ए भनेर। अनि छोराको उमेर पुगो बिहा गरिदिनुलाई चाहिँ किन रिसाउनु? बरु बिहे भोज चाहिँ खाने कुरो गर्नु न, निम्तो पठाउँछु चुलै निम्तो। होइन के भन्छ यो सानै त बालकै जस्तो लाग्छ है, किन हतार गरे अन्त अहिले चाहिँ भन्दा। होइन कता बालक हो काकी, 17 पुगेर 18 लाग्नु लागि छौ, के को बालक भन्नुहुन्छ हौ? ल हेर यसको कुरा, छोरीको नि सानैमा बिहे गरिदिस्, अब छोराको नि काकी, अब राम्रो कुटुम्ब आएपछि एक न एक दिन गरिदिनै पर्छ, बेलैमा गरिदियो झन्झटै सक्यो गरी खान्छन् गर्नेले। ल हेर यसको बुद्धि, राम्रो कुटुम्ब भन्ने बित्तिकै त्यसरी सानैमा बिहे गर्नुहुन्छ त भने तैँले राम्रो काम चाहिँ गरिनस् है काइला। होइन यो बच्चालाई जस्तो गाली गर्नुहुन्छ कि काकी? होइन अब राम्रो नराम्रो अब म पनि त छुट्याउन सक्ने भएन हौ, त्यत्रा त्यत्रा छोराछोरीको बाउ अब यति विचार गरिदिनु होला त के भने तपाईँले? होइन कस्तो कुरो बुझ्दैन क्या यसले त, सानै उमेरमा बिहे गर्दा न उनीहरूले राम्ररी सोच्न सक्छन्, न उनीहरू परिपक्व नै हुन्छन्, शारीरिक र मानसिक रूपमा पनि परिपक्व हुँदैनन् उनीहरू। के गर परिपक्व नहुनु, हेर्दा म भन्दा अग्लो छ, एकपल्ट यहाँको भने म जसलाई मरेक मुरुक पार्छ कुरो गर्नु। तँभन्दा अग्लो भयो भनेर हुन्छ? बुद्धि त सानै छ नि उनीहरूको। हुन्छ सानै, मोटरसाइकल भनेर कन्सिरीको रौँ नै तातिन्छ भने मलाई त। तपाईँ बेकार रिसाउनुहुन्छ, सुन्यो राम्ररी। के सुन्नु नि अब? म भन्दैछु सुन्न, मेरो कुरो सुन्नु छैन खालि। भन्नु भन्नु। अझ कम उमेरमै बच्चा बच्ची भयो भने त त्यो बाँसे त तान यसले, म एउटा कुरा भन्छु, यसले के काम तपाईँ कुरो सुन्दै गर्दैछु त अझ कम उमेरमै बच्चा बच्ची भयो भने त झन् कति तनाव हुन्छ होला, कहिले सोचेको छ तैँले? शारीरिक रूपमा पनि मानसिक रूपमा पनि के कस्तो, यसलाई त के भनेर सम्झाउनु? बोल कि रिसाउनुहुन्छ काकी, अब मलाई बोल्न दिए पो त नि, मलाई बोल्न दिँदैनस् तैले। अब मेरो कुरो सुन्नु है, अब खोइ अब ठुली र सानै उमेरको आमा चाहिँ 16 वर्षकी हुँदा जन्मेकी, अब खोइ त अब यस्तै हेर्दा रमि त लाग्दा भएको छ, हेर्नु यिनै मेरा छोराछोरी पनि कलकलाउँदो छन्, मै पनि आमा 14 वर्षको हुँदा जन्मे आएर अनि खोइ अहिलेसम्म हृष्टपुष्ट छु, खान सकेकै छु, गरेकै छु, के फरक पर्छ भने? होइन यही काइला, बेला बेला तेरो यो खोपडी छ नि खोपडी उल्टिन्छ कि क्या हो? मैले मात्रै गरे हो, सबैका हेर्नु त के हराइछ भइराखेको छ त। लु लु मलाई एउटा राम्रो फाइदा चाहिँ भन् त, यो सानैमा बिहे गर्दा फाइदा चाहिँ के हुन्छ ल त्यो भन। होइन फाइदा त हो, अब केटाकेटी बिग्रेर हिँड्लान् कि भन्ने डर पनि भएन, अब बेलैमा कन्यादान गरिदिँदाखेरि अब धर्म पनि भयो, अब बाजे बाजेले त्यही भन्थे। धर्म भनेको चाहिँ के हो ल त्यो चाहिँ भन् त यहाँ काकी पनि के होइन काकी, धर्म भन्ने तपाईँले थाहा छैन? थाहा नभएर त सोधे नि, भन्न भन। लु धर्म भने के हो, के गर्यो भने धर्म हुन्छ, लु त्यो चाहिँ भन् त यहाँ। धर्म भने अब सबैको भलो गर्नु, अर्कालाई सुख दिनु, दुःख नदिनु, खुसी दिनु, अब त्यही त हो नि धर्म भने, अर्थ के बेकारमा काम पाउनु। धर्म भने सबैलाई खुसी दिनु सुख दिनु होइन त? उसो भए बालकैमा बिहे गरिदिँदा केटाकेटीको बालापन खोसिन्छ, पढ्ने लेख्ने उमेरमा रमाउने उमेरमा रमाउन पाउँदैनन्, अनि बिहे पछि तनाव हुन्छ, त्यसले उसलाई खुसी दिन्छ कि दुःख दिन्छ ल भन् त, अनि त्यो धर्म हो कि पाप हो? त्यो त अब त्यो त नि सुनिया, हैन बोल्नै दिनु छैन आफैमा, मलाई पनि भन्न दे, यहाँ अरू कुरा छ। लु भन्नु भन्नु, सुनिया मेरो कुरा ल। सानैमा बाउ आमा परिवार छोडेर जानु पर्दा त्यो केटाकेटीको मनमा कति ठुलो चोट लाग्यो, साथीसँग खेल्ने रमाउने उमेरमा व्यवहारमा फसेपछि मनमा कति चोट पर्ला त आफै सोच त। अब बिहा भइसकेपछि बच्चा बच्ची पाउने कुरो आउँछ, त्यसका लागि न शारीरिक रूपमा तयार भएका हुन्छन् न मानसिक रूपमै, त्यसले पनि उसलाई कति चिन्ता पर्ला, अनि यो सबै चाहिँ धर्म हुन् कि पाप हुन्? लु भन् त मलाई यहाँ काकी, हो यो दिमाग खाने कुरो नगर्नु न। छोरीको बिहे सानैमा गरिदिएर तेरो चेत आयो होला भनेको त के भन्नु यसलाई, कति दुःख छ उसलाई अहिले हेर त। होइन के को दुःख छ हो काकी,
बसे कि नै छ खाकी छ औ नगरी खान खान त कहाँ पाइन्छ त्यसका बाउका हरामन त नगरी त त्यसले खान पाकी थिन त हैन अब गरेर त खानु पर्यो नि त मान्छेले के भन्नु यसलाई कस्तो है यसलाई के भनेर सम्झाउनु मैले छोरीले कति दुःख पाकी छ भनेर देख्दैनस् तैँले बिचारीको 17 वर्षमै बिहे भयो अब बिहे भएको एक वर्ष नपुग्दै बच्चा खेरोको अब घरबाट एकछिन कहीँ जान पनि दिँदैन अरे जहिले घरको घरै अनि दसैँमा माइत पनि आउन पाइन होला होइन यसपालि कि आई छोरी आइन आउन त अब ज्वाइँले फोन गर्नुभएको थियो अब घरमा पाहुना पाचा छन् यसपल्ट मिलेन भन्दै हुनुहुन्छ अब व्यवहारिक कुरो त्यस्तो पनि होला नि उसको नन्दको पहिलो बिहे भएको पहिलो ज्वाइँ आउने के भन्नु होइन यस्तो चाडबाडमा पनि आउन नदिने कस्ता रहेछन् तिनीहरू नोकर नै बनाउन लगेका रहेछन् के अब चाहिँ धेर बोल्न थाल्नु भयो तपाईँ यस्तो अर्का घर कुरो फुटाउने कुरो नगर्नु त बुहारी मान्छे आउन पाइन होला भन्ने बित्तिकै हिँड्न पाइन्छ त बेकारमा पनि कुरो कुरो बुझ्नु होइन खिचखिच गरिरहेछ गरिरहेछ होइन औ त कस्तो भाउ कस्तो यस्तै भाउ कस्तो भाउ छोरीको मनको कुरा कहिले बुझ्न खोज्दैनस् है तैँले बिचारी अस्ति तिजमा आउँदा रुँदै थिए छोरी आज त्यस्तै माइत आएर रुन्छन् त पहिला सुने कुरा लु भन्नु उसलाई कस्तो भइरहेछ भन्ने बुझ्नु छैन ए बाबु मैले तपाईँको कुरो बुझेको छु हौ लु भन्नु लु के सानैमा बिहे गरिदिएर मेरो भविष्य बिग्रियो आमा भन्दै थिएँ मसँग आ रात दिनको कचकच हुन्छ अरे नभनेको जस्तो खान पाउँछ अरे नलाउन नै पाछ एकछिन कहीँ कतै बाहिर फेर्न हिँड्न पनि पाउँदिनन् रे अझै झन् बच्चा खेर गएदेखि ज्वाइँसँग झगडा मात्र हुन्छ भन्दै थिएँ बिचारी यस्तै हो भने त मर्छु होला भन्दै पनि थिए है छोरीले काम पाउँदैन दुनियाँ कुरो अब कहिले कहीँ लोग्ने स्वास्नु ठाकठु कस कहाँ पर्दैन तपाईँ कहाँ त पर्छ नि काकी पनि त चाहिँ यस्तै भन्दै बस कुन दिन के हुन्छ अनि थाहा पाउँछस् तैँले अब के चाहिँ गर्नु त हो बिहा गरेर दिएकै छ अब सक्या ज्वाइँले राम्रै गरिरहेछ हो पढ्न त छोरी भनेर स्कुल खेदाएकै हो नपढ्न सके अल्छे गरेर भयो अनि के हेर्नु उमेर पुगेपछि छोरी राखेपछि अब त्यो तनावै हुने भयो बिहे गरेर दिएको हलक्कै बढेकी थिए पढेकै थिए अलिअलि राम्रो कुटुम्ब आए गर्नु के अब दुनियाँले खालि राम्रो कुटुम्बको मात्र कुरा गरेछ मैले पनि त्यति बेलै भनेकी थिएँ तँलाई यति छिटै छोरीको बिहे नगरिदेऊ भनेर मेरो कुरा खाएन मलाई त अहिले बिचरीलाई कुनै मानसिक रोग पो भयो कि जस्तो पो लाग्दैछ अब चाहिँ वर्ता भए के त्यो मानसिक रोग भने हुन्छ हौ हुन्छ बिचारीको मनमा कति पीडा छ अलि विचार गर है त होइन तपाईँलाई केही भयो भन्दैमा त्यो डिप्रेसन कि के भएको होइन तपाईँलाई तपाईँलाई भयो भन्दैमा दुनियाँलाई त्यही हुन्छ त यो सबैको त्यस्तो हुन्छ भन्दै सोच्दै नहिँड्नु न अब अलि जान्ने बुझ्ने भयो भन्दैमा जसलाई जे भने पत्याउँछन् भन्ने हुन्छ त्यही भएर त भनेको हो बाबै त्यही भएर भनेको यो मानसिक रोग लाग्न कति पनि बेर लाउँदैन कतिखेर भेट्छ थाहै हुँदैन अब त्यस्तो बेला मर्न मात्र मन लाग्छ त्यही भएर उसलाई पनि त्यस्तो भयो भने के हुन्छ मेरी छोरी हो केही हुँदैन हेलो ज्वाइँ हजुर के रे अनि के भन्नुहुन्छ के हातमा उठ्न ज्वाइँको फोन आयो हजुर हेलो ज्वाइँ हजुर ए आत्महत्या गर्न खोजेँ अरे छोरीले हजुर ज्वाइँ हजुर उठ्न है उठ लुगा ला भनेको अस्पताल कुन अस्पताल आउँछौँ हजुर हामी त्यति आउँछौँ ए उठ छिटो छिटो ए के दस अहिले ऊ छिटो गर भने खोपेर लुगा लुगा हे भगवान् के भन्छ यो डाक्टर साहब धन्न हजुरले गर्दाखेरि मेरो छोरीको ज्यान बच्यो तेरो कारणले गर्दा चाहिँ झन्डै बिचारीको ज्यान गएको होइन काकी यसले गर्दा उसले गर्दा भन्ने समय होइन यो एउटा नराम्रो घटना भयो धन्न हामी सबैको प्रयासपछि हामीले उहाँलाई मृत्युको मुखबाट फर्काउन सक्यौँ ठिक त हुन्छ नि हजुर मेरो छोरीलाई अब आत्तिनु पर्दैन उहाँ अहिले खतराबाट बाहिर आइसक्नु भएको छ के चाहिँ भर कमलीले यस्तो गर्न पुगेकी रहेछ डाक्टर साहब केही कुरा बुझ्नुभयो तपाईँले उहाँ र उहाँको श्रीमानसँग कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने उहाँलाई घरमा तनाव धेरै भयो मनमा कुरा गुम्साएर राख्नुभएछ अनि त्यसमाथि बच्चा पनि खेर गएको रहेछ होइन त हजुर हजुर त्यही कुराले गर्दा उहाँलाई डिप्रेसन भएको रहेछ
हुन त अझै पनि किन त्यस्तो भएको हो भनेर बुझ्न त बाँकी नै छ। बिचारीको मनमा त्यत्रो पिर परेको रहेछ, अब बुझिदिने कोही भएन। खै अब आफूलाई त त्यस्तो डिप्रेसन भएको जस्तो केही लाग्दैन थियो। मलाई त पहिला नै शङ्का लागेको थियो, अब पहिला पनि बनेकै थिएँ मैले। ए छोरीको बिहे सानैमा नगर्दे, अब घर व्यवहार सम्हाल्न सक्दिनन्, अब मानसिक रूपमा तनाव ब्याउनु पर्छ भनेर। तर मेरो कुरोको टेर पुछर लगाइनस् तैँले। अब यस्तोसम्म हुन्छ भने त के थाहा त काकी मलाई। ऊ चलेको चलन जताएर त्यस्तै छ, पढ्न पनि खासै मन गरेन हजुर। बिहे गरेपछि अब सबै कुरा ठिक होला कि भन्ने भयो। अब कुटुम्ब राम्रो आयो भन्यो, अब दियो आफूलाई त अब अरूले जे गर्यो ठुलाले जे गर्यो त्यही होइन हजुर मैले गर्ने। त्यस्तो सोच तपाईँको मात्रै होइन, हाम्रो समाजमा धेरैको छ। छोराछोरीले पढेनन् हजुर, केही कुरामा मन लगाएनन् भने ए बिहे गरिदिएपछि ठिक भइहाल्छ नि भन्ने चलन छ। त्यो सबैले त्यही भन्छन् हजुर। अनि तर यो समस्याको पहिलो जड नै यहीँनिर हुन्छ, बुझ्नुभयो के त? खै बुझे भन्नु कि नबुझे भन्नु कि। अब यहाँ हेर्नुहोस्, छोराछोरी बिग्रिए, पढेनन्, केही कुरामा मन लाएनन् भने त्यसको पछि मानसिक रूपमा उनीहरूलाई केही न केही समस्या भएकै कारणले त्यस्तो भएको हुनसक्छ। अब यस्तो कुरो कसले बुझाउने छ हजुर हामीलाई? यहाँ सुन्नुहोस्, अब परिवारको सोच चाहिँ ल बिहे गरिदिने अनि सुध्रिन्छ भन्ने हुन्छ। सबैले त्यसै भन्नुहुन्छ। त्यसपछि त झन् आगोमा घिउ थपे जस्तै भएर समस्या बढ्दै जान्छ। समस्या त बढ्ने नै भयो नि, अब बिचराहरू एकैचोटि व्यवहारमा फसेपछि कम तनाव हुन्छ त। काकीले तनावको कुरा गर्नुभयो नि, सानैमा बिहे गरिदिनाले डिप्रेसन हुने सम्भावना चाहिँ अति धेरै हुन्छ के त, बुझ्नुभयो? अब किन भन्नुहुन्छ होला भने पढ्दै थिए भने पढाइ बिग्रिन्छ, अब बिहा भइसकेपछि शारीरिक सम्पर्कको कुरा पनि आउँछ, त्यसका लागि न शारीरिक रूपमा तयार भएका हुन्छन् न मानसिक रूपमै उनीहरू तयार भएका हुन्छन्। त्यही माथि अझ छोरी चेलीलाई त महिला कमजोर हुन्छन्, जे गरे पनि हुन्छ भन्ने सोच हुन्छ। अब बिहे गरेर घरमा ल्याउनु भनेको त उसलाई काम गराउन वा नोकर जस्तै बनाएर काममा लाउनु भन्ने सोच्छन्, अनि चुलो चौकोमा मात्र सीमित हुनुपर्छ भन्ने सोच पनि हुन्छ, अनि घरेलु हिंसा हुने सम्भावना पनि उत्तिकै रहन्छ। त्यति भएपछि त डिप्रेसन भइहाल्ने भयो नि, होइन त डाक्टर साहब? त्यही त काकी, फेरि डिप्रेसनको अन्तिम अवस्था भनेको नै आत्महत्या हो। त्यही भएर म त के भन्छु भने नि, सानैमा बिहे गरिदिनु भनेको आफ्ना छोराछोरीलाई आत्महत्याको बाटोतर्फ अघि बढाए सर नै हो जस्तो लाग्छ मलाई। अब बिहे गर्ने बेलामा यस्ता कुरा केही सोचिएन हजुर? धन्नै कुरो बुझ्न ढिलो भएछ है। होइन, अब जे नहुनु त्यो त भइगयो, अब ढिलै गरी कुरा बुझ्नुभयो त्यही कुरा नै राम्रो। अब तपाईँको छोरीलाई पनि अलि दिन अस्पताल राखौँ, यो विषको असर पुरै कम भएपछि डिप्रेसनको उपचारतिर लाग्नुपर्छ। तपाईँ घर परिवारको पुरै साथ रह्यो भने यो समस्याबाट उहाँलाई चाँडै निकाल्न सकिन्छ। होइन हजुर, यति परेपछि त चेते नै त मैले पनि गर्न हुने के रहेछ, गर्न नहुने के रहेछ भनेर। अब हजुर जसो भन्नुहुन्छ डाक्टर साहब, म त्यसै गर्छु मेरो छोरीका लागि। अब छोरी चाहिँ ठिक हुनु पर्यो, त्यही होइन मैले भन्ने त त्यही त हो नि हजुर, छोरी चाहिँ ठिक हुनु पर्यो। ठिक भइहाल्छ नि, नआतिन, मलाई पनि डिप्रेसन भएकै थियो, यी उपचार भएपछि ठिक भएकै छु क्यारे। ठिक हुन उपचार चाहिँ गराउनै पर्छ है। लीला काकीले ठिक भन्नुभयो, ल अब बाँकी के गर्नुपर्ने हो त्यो बारेमा चाहिँ पछि कुरा गरौँला। अब म वार्डमा जान्छु, तपाईँहरू बिरामीलाई चाहिँ हेर्दै गर्नु होला है त। हुन्छ डाक्टर साहब, हस्। अनि अहिले बिरामीसँग चाहिँ को हुनुहुन्छ त? उसकी आमा र अनि ज्वाइँ हुनुहुन्छ हजुर। ए ल, राम्ररी बिरामीको हेर विचार गर्दै गर्नु होला है त। हस् डाक्टर साहब, हस् नमस्कार। हस् नमस्कार। अहिले भर्खरै बाल विवाह हुँदा त्यसले मानसिक रूपमा कस्तो असर पर्छ र त्यो असरबाट बचाउन परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा तयार पारिएको नाटिका। नाटकमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो शारदा गुरुङ, निरज सुवेदी र तोया घिमिरे। डिप्रेसन लगायतका सबै खाले मानसिक स्वास्थ्य समस्याको उपचार छ। तपाईँ कुनै मानसिक स्वास्थ्य समस्यामा पर्नु भए मनोचिकित्सक वा मनोसामाजिक परामर्शकर्तासँग सम्पर्क गर्नुहोस्। सानो सहयोगले पनि रोगबाट छुटकारा पाउन सकिन्छ। विस्तृत जानकारीका लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्। नेपालको संविधान 2072 ले कुनै पनि बाल बालिकालाई बाल विवाह गर्न गराउन पाइने छैन भनेर भनिएको छ।
बाल विवाहलाई पहिलो पटक बाल अधिकार हननको विषयको रूपमा उल्लेख गरी दण्डनीय अपराधको रूपमा स्वीकार गरी यदि त्यस्तो भएमा कानून बमोजिम सजाय गरी पीडितलाई क्षतिपूर्तिको व्यवस्था समेत हुने प्रत्याभूत गरिएको छ। तर पनि हाम्रो समाजमा संस्कृतिका नाममा केही समुदायमा बाल विवाहको अहिलेसम्म पनि अन्त्य हुन सकेको छैन। बाल विवाह गर्ने देशमध्ये हाम्रो देश दक्षिण एसियामा तेस्रो स्थानमा पर्छ भनेर युनिसेफले सन् 2016 गरेको एउटा अध्ययनमा उल्लेख गरेको छ, जसका कारण बालबालिकाले मानसिक स्वास्थ्य समस्या भोग्नुका साथै उनीहरूका मौलिक अधिकारको हनन हुन्छ भनिएको छ। तैपनि हाम्रो समाजमा रीतिरिवाजका नाममा कतिपय अवस्थामा बाल विवाहलाई अझ बढावा दिइरहेको छ। पछिल्लो समयमा त बढ्दो प्रविधिको प्रयोग तथा विभिन्न कारणले बालबालिका स्वयं नै बाल विवाहतर्फ अग्रसर भइरहेका छन्। यसरी बाल विवाह भइरहँदा अथवा कम उमेरमै विवाह गर्दा बालबालिकाको मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ त? बाल विवाह र मानसिक स्वास्थ्यबीच कस्तो सम्बन्ध रहेको छ त भन्ने विषयमा हाम्रा साथी मिलन गहतराजले कान्तिबाल अस्पतालका बाल मानसिक रोग विशेषज्ञ डाक्टर अरुणराज कुवरसँग कुराकानी गर्नुभएको छ। साथी मिलनले सुरुमा उहाँलाई बाल विवाहले बाल बालिकालाई मनोवैज्ञानिक रूपमा कस्तो असर पर्छ भनेर सोध्नुभएको थियो। बाल विवाहले कुनै पनि बाल बालिकामा ठुलो मानसिक तनाव उत्पन्न गर्न सक्छ। साधारणतया के बुझ्नु पर्यो भने तपाईँले बिहा गरेर अर्को घरमा जाने भनेको त्यो ठुलै मान्छेको लागि पनि ठुलो तनावको चिज हो। त्यो चाहिँ नि वान अफ द एकदमै धेरै तनाव हुने कुरा चाहिँ नि साधारण बिहा भएर अर्को नयाँ घरमा जानु, त्यो ठुलै मान्छेको लागि पनि। त्यसमाथि झन् साना बालबालिका विवाह भएर अर्को घरमा जानु भनेको एकदम ठुलो तनाव हुनु हो, होइन? त्यसमा दुई तिन कुरा छन्। एउटा त बच्चालाई उसको पढ्ने लेख्ने उसको समय हो, अनि अर्को घरमा गएर अर्को घरको वातावरणलाई कसरी ह्यान्डल गर्ने, त्यसमा कसरी एडजस्ट गर्ने, होइन? ती सबै कुरा पनि उसले गर्न सक्दैन। त्यो उसको बुद्धि विकास एक तरिकाले त्यति भइसकेको हुँदैन। अनि त्यसमा फेरि आफ्नो घरमा कोही पनि बच्चा बाबा आमाले माया गरेर एउटा चाहिँ भनौँ न कि राजकुमारी जस्तो बनाएर राखेको मान्छे अब अर्को घरमा गएर सिधै गएर चाहिँ नि नोकरानी जस्तो हुनुपर्छ, होइन? त्यसले गर्दाखेरि उसको जुन एउटा फ्यामिलीमा एउटा स्ट्याटस हुन्छ त्यो पनि एकदम घट्छ। अनि जुन आफ्नो घरमा पढेर लेखेर खुसी भएर बसेका मान्छे अब 24 घन्टा काम गर्नु पर्यो। यी सबै विभिन्न कुराले बाल विवाहले कुनै पनि बच्चामा धेरै ठुलो मानसिक तनाव ल्याउँछ। मानसिक तनाव धेरै हुनु भनेको नै त्यसले चाहिँ नै मानसिक विभिन्न किसिमका मानसिक रोगहरूलाई उत्पन्न गर्छ। जस्तै एउटा बाल विवाह गरेको जुन बालक होस् या बालिका होस् उसको भविष्यमा पढ्न सक्ने असरहरू चाहिँ कस्तो कस्तो हुनसक्छ? बिहा भएर अर्को घरमा जानु पर्यो स्पेसली बालिकालाई भन्ने बित्तिकै उसलाई ठुलो रूपमा मानसिक तनाव हुन्छ। अर्को फेरि के गर्नु कुनै तरिकाले बाल विवाह भएरे उसलाई कोही साधारणतया कसैले पनि आफ्नो बुहारीलाई छोरा बच्चा जस्तो व्यवहार गर्दैन। तर यदि त्यस्तो भइसकेको अवस्थामा के विचार गर्नु पर्यो भने उसलाई पनि साधारण अरू बच्चा जस्तो व्यवहार गर्नु पर्यो, नभए त उसलाई त्यो बाल विवाह भएर जाने बित्तिकै होइन त्यो घरमा काम गर्ने खाना पकाउनेदेखि लिएर विभिन्न कुराका जुन आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराका होइन विभिन्न कुराका त्यो ठुलो तनाव हुन्छ। त्यसले गरेर उसको विकासमा होइन उसले पढ्ने लेख्ने गर्न सक्ने कुरामा होइन जिन्दगीभर ठुलो असर गर्छ है। अनि अर्को कुरा त अब पढ्न लेख्नमा पनि ठुलो बाधा हुन्छ भनेपछि उसले आजकलको जमानामा राम्ररी पढ्न लेख्न सकेन बाल विवाह भएर भने त उसलाई पछिसम्म असर पर्छ। अर्को साथमा फेरि छिटो बाल विवाह भयो छिटो बच्चा हुन्छ, बच्चा हुने बित्तिकै फेरि बच्चाको स्याहार गर्न थाल्नु पऱ्यो। एउटा बच्चाले अर्को बच्चाको कति स्याहार गर्ला? उसको मात्र जिन्दगी असर गर्दैन उसको जिन्दगीमा पनि बच्चाको पनि जिन्दगीमा नै असर गर्दछ होइन। अर्को उसको जुन जिन्दगीमा हरेक बच्चाले आफ्नो उमेरमा गर्नुपर्ने कुरा छन् नि विकासोन्मुख कुराहरू पढ्ने भयो सिक्ने कुराहरू त्यसमा पनि बाधा पुर्याउँछ र उसको जिन्दगीभरलाई असर गर्छ। जस्तो साधारणतया हुने डिप्रेसन हुने होइन एङ्जाइटी हुने अब यो कति देखिराख्नु भयो होला बच्चा बच्चीहरू बिहोस भएर ढल्ने होइन उस्तै पऱ्यो भने कति अवस्थामा सुसाइड पनि गरेको आत्महत्यासम्म गरेको खबरहरू सुनिन्छ। भनेपछि त एउटा जो कोहीले पनि बाल विवाह गर्यो भने त ऊ त शिक्षा होइन जुन पछि आर्थिक उपार्जनको गर्ने क्रमदेखि लिएर अब नैतिक ज्ञानहरूदेखि लिएर सबै कुराबाट विमुख हुनुपर्ने अवस्था हुने रहेछ है। त्यसो भए एकदमै ठिक कुरा भन्नुभयो होइन यसले अब सबैलाई हुन्छ भन्ने छैन तर धेरैलाई मैले भने नि एउटा बच्चा चाहिँ नि घरमा बसेर खुरुक्क स्कुल जाने पढ्ने आउने आफ्नो गरिराख्ने बच्चा अब बिहान उठ्ने खाना पकाउनु पऱ्यो बेलुका उठ्यो घरमा आयो खाना पकाउनु पऱ्यो भाँडा माझ्नु पऱ्यो भने त उसको न साथीभाइसँग इन्टरेक्सन हुने भयो न अरू मान्छेसँग घुलमिल हुने भयो न उसले राम्ररी पढ्न सक्ने भयो न होमवर्क गर्न सक्ने भयो होइन भने त उसको पढाइमा
उसको विकास उन्मुख हुनेमा नयाँ ठाउँमा जाने नयाँ मान्छेलाई चिन्ने नयाँ मान्छेलाई भेट्ने नयाँ एक्सपिरियन्सहरू गर्ने त सबै कुरामा एक्सपिरियन्स गरेँ नि त त्यसले गर्दाखेरि उसलाई लाइफ लङसम्म असर हुनसक्ने अवस्था हुनसक्छ भनेपछि त अब उसले विभिन्न कुराहरूको जुन इच्छा हुन्छ चाहना हुन्छ त्यो त एकातिर कुण्ठित हुने नै भयो होइन जुन एउटा उनीहरूको त्यो बच्चापनमा अथवा जुन बालबालिकाको अवस्थामा साथीहरूको एउटा सर्कल हुन्छ त्यहाँ पनि तालमेल नमिल्ने भयो यसले पनि मनोवैज्ञानिक रूपमा त असर राख्ला त्यसले मनोवैज्ञानिक रूपमा बिल्कुलै असर पार्छ होइन किनभने हरेक मान्छेलाई आफ्नो इमोसनदेखि लिएर राम्रा कुरा नराम्रो कुरा साथीभाइसँग सेयर गर्ने ऊ गर्ने त्यसले एउटा सन्तुष्टि कति कुराहरू चाहिँ नि तपाईँले ठुलो मान्छेसँग राम्ररी सेयर गर्न सक्नुहुन्न आफ्नो साथीभाइसँग सेयर गर्ने त्यसले दुःखलाई कम गर्छ साथमा चाहिने कति कुराहरू सजेसनहरू लिने ती सब कुराबाट नै वञ्चित हुन्छ कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने त्यो बच्चा बच्चीलाई जुन यौन शोषण भन्छ नि अब उनीहरूलाई बिचरा कतिजनालाई त्यसको बारेमा सेक्सको बारेमा थाहा नहुन सक्ला इन्ट्रेस्ट नगराउने होला तपाईँले सानैमा जबरजस्ती बिहा गरिदिएर त नचाहेर पनि जबरजस्ती यस्तो हुनसक्छ यसले मानसिक तथा शारीरिक दुईटै रूपमा चाहिने लङ लास्टिङ इफेक्ट गर्नसक्छ होइन त्यसले पछि गएर डिप्रेसन हुनसक्छ एङ्जाइटी हुनसक्छ या हामी पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ होइन यो ठुलो किसिमको आघात हुन्छ यसले होइन जस्तो अहिले त ठुलो भुइँचालो गयो यसले कति मान्छेलाई त जिन्दगीभर असर गर्छ भने जस्तो यस्तो ठुलो कुनै पनि आघात भयो जस्तै बाल विवाह भएर होइन अब शारीरिक रूपमा यौन रूपमा हिंसा हुनुको साथमा होइन यसले त उसलाई ठुलो ट्रमा पुऱ्याउँछ आघात पुऱ्याउँछ जुनले चाहिँ नि त्यो बच्चा मात्र होइन ठुलो भएर उसको जिन्दगीमासम्म त्यसो भए एउटा परिवारले एउटा अभिभावकले आफ्नो बच्चाहरूलाई कुनै पनि त्यस्तो डिप्रेसनको शिकारहरू हुनु नपरोस् होइन जुन बाल विवाहकै कारणले गर्दाखेरि यौन जन्य हिंसाहरू चाहिँ हुनु नहोस् भनेर एउटा परिवार एउटा अभिभावकले कस्तो भूमिका खेल्न सक्छ बाल विवाह भनेको कानुनिक रूपमा नैतिक रूपमा र बच्चाको जिन्दगीको खेलबाड हुने कुरामा तिनटै कुरामा असर गर्ने कुरा हो कोही पनि बाबा आमाले आफ्नो बच्चा बच्चीलाई उमेरभन्दा अगाडि बिहा गर्न कोसिस गराउनु भएन यदि साथमा तपाईँले अरूलाई भएको पनि देख्नु भएको छ आफ्नो छर छिमेकमा भने पनि उनीहरूलाई सम्झाउनु पर्यो यदि सम्झाएर मान्दैनन् भने पुलिसलाई फोन गर्नु पर्यो यो हिंसा यो घात तपाईँले रोक्न सक्नुहुन्छ होइन यदि तपाईँले अब त्यसमा अरू विभिन्न किसिमका आघातहरू पनि हुन सक्छन् जसले चाहिँ बच्चाको मानसिक रूपमा या मनोवैज्ञानिक रूपमा उसलाई असर गर्न सक्छ तर यो जुन देखेको थाहा पाएको रोक्न सक्ने कुरा हो त्यसमा तपाईँले आफ्नो बच्चा बच्चीलाई राम्ररी पढ्न दिनुहोस् जबसम्म उनीहरू ठुलो हुँदैनन् आफ्नो बाटो खोज्दैनन् होइन तबसम्म जबरजस्ती बिहा गर्ने कोसिस नगर्नु एउटा कुरा नि जस्तै अब हाम्रो देश भनेको धार्मिक र सांस्कृतिक रूपमा धेरै नै अगाडि रहेको देश हो है यो बाल विवाह र यो धार्मिक र सांस्कृतिक रूपमा चाहिँ यसको केही सम्बन्ध तालमेल यहाँले देख्नुहुन्छ ठिकै छ अब यो पहिलादेखि भयो एक किसिमको चलन चल्ती हो तर हामीले गलत छ भन्ने थाहा पाएपछि बुझेर जानेपछि त त्यसलाई गरिराख्न दिनु भएन त्यो कुनै पनि धर्मले पनि नराम्रो गर भन्दैन कुनै सांस्कृतिले पनि नराम्रो कुरालाई प्रोत्साहन गरिराख्न भन्दैन जस्तो तपाईँले सती प्रथाको कुरा गर्नुहोस् कहीँ पनि जब सतीको हुँदैन भनेपछि रोकिएपछि रोकियो त अहिले हामीले कुन धर्मले चाहिँ सती राम्रो हो भनेर सुनिन्छ त हाम्रै धर्मबाट हटाइयो हाम्रै संस्कृतिबाट हटाइयो भनेको बाल विवाह पनि हामी सबै लाग्यौँ भने यो धर्मबाट हुने कुरा होइन यसले ठुलो बालबालिकालाई असर गर्छ अब यसमा केही द्विमत छैन भनेपछि यसमा धर्म संस्कृति भनेर त्यसको कति यसमा दखल छैन भन्दा नि त्यसले हो होइन भन्दा नि अब चाहिँ नि यो हाम्रो जीवनमा नि हुँदैन धर्म संस्कृतिले नि मान्दैन भनेर भए पनि त्यसलाई चेन्ज गर्नु पर्यो उहाँ हुनुहुन्थ्यो कान्ति बाल अस्पतालका बाल मानसिक रोग विशेषज्ञ डाक्टर अरुण राज कुबर बाल विवाह हुँदा बाल बालिकाको मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने विषयमा कुराकानी गर्नुहुँदै यो सँगै आजको लागि कार्यक्रम मनको संसार यति नै यो कार्यक्रम कस्तो लाग्यो हामीलाई लेखी पठाउनुहोला ठेगाना हो contact@nipmedia.org त्यस्तै CMC-Nepal@mus.com मा पनि तपाईँको जिज्ञासा तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ तपाईँलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासा भए 01-42-26-041 वा 41-02-037 फोन गर्नुहोला हवस् त यो सँगै आजलाई भने मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सिएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सनले तयार पारेको कार्यक्रम मनको संसारबाट मिलन गहतराज तोया घिमिरे र म सृजना गौतमलाई पनि बिदा दिनुहोस् नमस्ते।